स्टेज कोशी प्रदेशको बीचमा अब यो खेल चलिरहेको छ लिग स्टेजको खेल हो यो पनि यदि कोशी प्रदेशको कुरा गर्छौँ भने धेरै राम्रा खेलाडीहरू छन् प्रज्वल योङहाङ सोमनाथ राई आशिष भुजेल विष्णुकान्त चौधरी प्रकाश बस्नेत सन्देश चौधरी राजन राई प्रदीप बाहेल नविराज राई सञ्जीव लिम्बू सुजन थापा सँगसँगै हामी यदि एपीएफको कुरा गर्छौँ भने डम्बर बहादुर मगर भारत बिसी प्रेम बहादुर विक दीपक श्रेष्ठ दीपक तिमेल सिन्हा वेग बहादुर तामाङ रोहित कुमार श्रेष्ठ धनबहादुर भुजेल केशबहादुर गुरुङ पुनम मिश्रा हरिशंकर पाण्डे र केशव तिमिल सिन्हा जस्ता खेलाडीहरू रहेका छन् भने यहाँ हेर्न सक्छौँ मेन्स क्याटेगोरीतर्फ कोशी भर्सेस आर्म पुलिस फोर्स एपीएफको बीचको खेल जारी छ कोशी प्रदेश र एपीएफ यहाँ इक्वलाइजरको लागि हेरिरहेको छ किनकि कोशी प्रोभिन्सले स्टार्ट गरेको थियो यो क्याम्पेनलाई आफ्नो राम्रो स्कोरसँगै 2-0 को अग्रतामा कोशी टुनिलप कोशी अहिले एपीएफ कमब्याकको लागि हेरिरहेको छ दुई भागीय टोली यस प्रतियोगितामा केही मिक्स पर्फर्मेन्स छ आशा गरिएको खेलमा नतिजा त्यति राम्रो निकाल्न सकेको छैन तर प्रत्याशित नतिजाहरूको लागि हेरिरहेको छ यो टिमले र कोशी प्रदेशको चुनौती आज एपीएफलाई यहाँ पनि क्विक काउन्टर सेटअपमा आर्म पुलिस फोर्सको लागि यो पनि बल रोल हुन पुग्यो रिङमा बल पोजिसन फेरि पनि जित्दै कोशी विरुद्ध एपीएफ डिफेन्सबाट फेरि पनि एउटा राम्रो बिल्डअप त्यति डिफेन्स टाइट राख्न सकेको छैन कोशीले निकै नै कमजोर डिफेन्स छ अहिलेसम्मको स्थिति हेर्ने हो भने 2 अङ्क खाता खोलेको छ आर्म पुलिस फोर्सले भने अब पनि बराबर भएको छ 2-2 को अवस्थामा त्यति राम्रो डिफेन्स देखिएन कोशी प्रदेशबाट फेरि पनि हेर्न सक्छौँ अर्को काउन्टर तुरुन्तै ब्रेक गरिरहेको छ सजिलोसँग अङ्क हासिल गरिरहेको छ कोशीले आफ्नो डिफेन्सलाई सुधार गर्नुपर्नेछ मजबुत गर्नुपर्नेछ यहाँ हेर्न सक्छौँ हामी एपीएफका खेलाडी सुजन थापा रहेका थिए जसको त्यो प्रयास थियो अटेम्प्टको अब भने कोशी प्रज्वल योङहाङ ट्रफीको विषय लगाइसकेको छ भने एपीएफ अर्को आक्रमणमा आर्म पुलिस फोर्सको लागि प्रेमबहादुर विका कोशी प्रदेशको बल एउटा राम्रो बिल्डअप चाहिएको छ टिमलाई डिफेन्सिभली त्यति राम्रो देखिएन स्ट्रङ सजिलैसँग एपीएफले एक्सप्लोइट गरिरहेको छ भने यहाँ सेटेड लेनतर्फ अघि बढ्ने प्रयासमा छ कोशी प्रदेश तर त्यति धेरै समय पनि होल्ड गरिरह्यो बललाई एउटा क्विक रियाक्सनको आवश्यकता थियो एपीएफलाई फाइदा अगाडि बढ्दै एपीएफ डम्बर बहादुर मगर पुलिस फोर्सका खेलाडी पर्खिरहेका छन् पासको लागि ट्राई आफैले गरे कन्भर्टको कोशी प्रदेश ट्रान्जिसनलाई ब्रेक गर्न सफल अहिलेसम्म एपीएफ पनि हेर्न सक्छौँ लुज पास रहन पुग्यो कोशी प्रदेशका खेलाडी प्रज्वल योङहाङ बललाई रिकभर पनि गरिसकेका छन् आफै प्रदीप बल रोक्ने प्रयासमा थिए तर प्रेमबहादुर विकको लागि धेरै नै स्पेस क्रिएट हुन पुग्यो पुलिस फोर्स 6 अङ्क पुगिसकेको छ अब 4 अङ्कको डिफरेन्स छ
पोजिसनमा कोशी बल अगाडि बढाउँदै कोशी प्रदेश राइट च्यानलमा एकदमै राम्रो रणनीति त थियो तर पास त्यति राम्रो रहन सकेन त्यस कारणले गर्दा एपीएफले बल पोजिसन जितेको छ र अगाडि पनि बढेको छ स्कोरको लागि यहाँ मौका थियो केही मात्र टाढा रहन पुगे एपीएफका खेलाडी प्रेम बहादुर कोशी प्रज्वल यो ठुलो चान्स मिस प्रज्वल अझै पनि प्रज्वल योङहाङ पर्खिरहेका छन् एउटा सफल पासको लागि तर एपीएफ फेरि पनि ब्रेक गरेको छ पोजिसनलाई र डम्बर अगाडि बढिरहेका छन् डम्बर बहादुर मगर पासको लागि विकल्प प्रशस्त त उनी आफै गए अब निकै नै राम्रो अटेम्प रह्यो उनीबाट डिसेन्ट क्ल्यारिटी र कन्भिक्सनको अलिकति अभाव देखिएको छ कोशी प्रदेशमा 8 अङ्क पुगिसकेको छ पुलिस फोर्सको केवल 4 अङ्कमा छ कोशी अहिलेसम्म 2वटा मात्र कन्भर्जन सक्सेसफुल छ बास्केटको नजिक हेर्न सक्छौं फेरि पनि पेन्टेड लाइनमा कोशी प्रदेश पुग्न सफल भएको थियो तर एपीएफ अगाडि बढिसकेको छ र एपीएफले अहिलेसम्म गरेका हरेक प्रयासहरू सफलतामा परिणत भइरहेका छन् अर्को एकपटक एपीएफको लागि पेनिट्रेटेड लाइनमा यसपटक बाउन्स भयो ब्याकबोर्डमा लागेर बल अझै पनि मौका भने बाँकी नै छ फेरि पनि रिङ बाधा बन्यो त्यसपछि हेभी रहन पुग्यो रिलिज कोशी प्रदेश अब पनि अङ्कको खोजीमा अगाडि बढ्न सक्छ यहाँबाट तर यहाँ रेफ्रीको व्हिसल अनि प्रशिक्षकहरूले आफ्नो टिमलाई बोलाएका छन् टाइम आउटको रूपमा टाइम आउट सकिने क्रममा रहेको छ एपीएफको बेन्चलाई हेरिरहेका छौँ हामी गेटोली जुन किसिमले लिइरहेको छ चुनौती छ कोशी प्रदेशलाई कोशी प्रदेशको हेर्ने हो भने पासिङ पनि त्यति राम्रो देखिएन न त डिफेन्स त्यति राम्रो देखियो फर्स्ट क्वार्टरमा नै 4 अङ्कको अग्रता अहिलेसम्म बनाइसकेको छ अब कोशी प्रदेशको लागि समर्थन त छ पोखरा रङ्गशाला कोर्टमा यो पास फ्रन्ट पास तर हेर्न सक्छौँ धेरै नै हेभी जसबाट पोजिसन पनि लस भएको छ भने अर्को एउटा स्टेप दिएको छ एपीएफलाई कोशीले मिस्टेक कोशीको बल थियो एपीएफको बल थियो र एपीएफ अगाडि बढ्दै प्रेम बहादुर इनसाइड प्रवेश गरेका छन् इन्ट्री भएको छ सेटेड लेनमा तर यो प्लेसमेन्ट त्यति राम्रो रहन सकेन फर्स्ट इनिसियल चान्स र त्यसपछि सेकेन्ड अटेम्प्ट हुनेछ तर धेरै बेर होल्ड गर्न पुगेको छ एपीएफले बललाई कम्प्लिट गरिसक्नु पर्थ्यो र यहाँ पनि कोशी
केही भाग्यशाली पनि रहन पुगेको छ कोसीको बल। अगाडि बढ्दै प्रदीप राई, प्रज्वल योङहाङ रहेका छन् र राम्रो ब्रेक, राम्रो पोजिसन, फेरि पनि डिस्पोजेस गर्दै अगाडि बढ्यो एपीएफ को टिम। बेगबहादुर तामाङ रहेका थिए सुरुवातमा खेलाडी र यहाँ पनि अर्को 2 अङ्क थपिएको छ टिमको खातामा। 10 अङ्क पुगेको छ अब एपीएफ को पनि। कोसी जम्मा 4 अङ्क मात्रै। हरिशंकर थिए एपीएफ का। यसपटकको प्रयास सुटिङ पनि अलिकति त्यति राम्रो रहेन कोसीबाट। बाउन्स हुन पुगे, ब्याकबोर्डमा हिट गर्न पुगेका छन् एपीएफ का खेलाडी। यो प्लेसमेन्ट पनि त्यति फलदायी रहेन प्रेम बहादुरको। यहाँ भने कोशी प्रदेशको लागि मौका, जुन प्रकारले मौकाको सदुपयोग भइरहेको छैन कोशी प्रदेशबाट, त्यसले भने अलिकति समस्यामा पनि पारेको छ यो टिमलाई। नयाँ रणनीतिको साथमा आउनु पनि आवश्यकता। यो टाइम आउटले थप हामी बुझ्नेछौँ कस्तो खालको प्रदर्शन रहनेछ अब कोशीबाट। टाइमआउटको समाप्तिसँगै पुलिस फोर्स एउटा प्रमिसिङ अट्याकमा देखिन्छ। यहाँ निकै नै राम्रो कन्भर्जन पुलिस फोर्सको। कोशी प्रदेशको लागि केही लेट भइरहेको छ अब। अग्रता धेरै नै बढाइसकेको छ पीएफले, कुनै चिन्ता छैन। कम्फर्टेबल पोजिसनमा खेल्दै त्यति धेरै प्रेस भइरहेको छैन कोशीबाट। एपीएफ का लागि यहाँ देख्न सक्छौं रोहित कुमारलाई, रोहित कुमार श्रेष्ठ केही इन्डिभिजुअल ब्रिलियन्स देखाउने क्रममा 14 अङ्क अब एउटा राम्रो कन्भर्जन पछि। ग्यादर भइसकेको छ एपीएफ र कोशी प्रदेशको लागि। त्यो चान्स मिनिमल पनि दिएको छैन अहिलेसम्म। एपीएफ को बल, प्रेम को प्रयास फेरि पनि अब दोस्रो पटकको प्रयास रहेको थियो उनीबाट, जहाँ सफलता पनि प्राप्त गरिरहेको छ बारम्बार। एपीएफ का हरेक खेलाडीको अटेम्प्ट अलिकति क्लियर अन टार्गेट देखिन्छ। क्विक सेटअप छ यहाँ काउन्टरको हेर्न सक्छौं। अर्को एउटा कन्भर्जन 16 अङ्क एपीएफ का दीपक श्रेष्ठको। ब्याकपास कोशी प्रदेश डिफेन्स तोड्न सकेन। एपीएफ फेरि सजिलैसँग अगाडि बढ्न चाहन्थ्यो तर बल भने बाहिर छ अहिले।
18-4 ठुलो अग्रता कोशी प्रदेशको विरुद्धमा एपिएफलाई विभागीय टोली एउटा दबदबा बनाएर खेलिरहेको छ। यस खेलमा फेरि पनि अर्को खतरा उत्पन्न भइसकेको छ। अर्को एउटा हेर्न सक्छौँ कन्भर्जन रोहित कुमार श्रेष्ठ सजिलैसँग अङ्क जोडिरहेको छ एपिएफले 20 अङ्क। अब कोशी प्रदेशबाट अलिकति कमजोर प्रदर्शन हामीले आशा गरे अनुसार पनि खेल्न सकेको छैन यो टिम। यसपटक पनि केही नजिक थिए स्कोरको लागि चान्स बनेको थियो तर कोही काउन्टरहरूलाई रोक्न असफल छ। त्यसपछि लगत्तै एपिएफ एउटा आक्रमण बुन्ने गर्दछ। हेर्न सक्छौँ यसै गरी यसलाई रोक्न बेगबहादुर तामाङलाई रोक्न गाह्रो भइसकेको थियो एपिएफलाई। एपिएफको विरुद्धमा कोशी प्रदेशलाई निकै नै दबावमा छ टोली। 22-4 को स्थितिमा यो खेल रहँदा टाइम आउट। टाइमआउटको समाप्तिपछि हेर्न सक्छौँ सुरुवात धमाकेदार गर्दै होम पुलिस फोर्स कोड पनि चेन्ज, जसले गर्दा कोशी विरुद्ध एपिएफ जुन मोमेन्टममा थियो त्यही मोमेन्टमलाई क्यारी गर्दै यो क्वार्टरमा ब्रेकपछि यो दोस्रो हाफ सुरु भएको छ यस खेलको। चारवटा क्वार्टरहरू खेलाइन्छ 8-8 मिनटको र 2वटा क्वार्टर सकिसकेपछि ब्रेक हुन्छ र त्यसपछि अब थप 2 क्वार्टरमा आइपिएफले कति बनाउनेछ यो अङ्क त्यही नै हो प्रश्न, किनकि कोशी प्रदेशको लागि त्यहाँ कुनै सम्भावना देखिएको छैन जितको। एपिएफ नै रहनेछ विजयी टोली, तर कति स्कोर गर्नेछ एपिएफले र कोशी प्रदेश एउटा सम्मानजनक स्कोर जोड्न सक्छ या सक्दैन त्यो पनि हो उनीहरूको लागि। अब र यसपछि दर्शकवृन्द यही कोर्टमा महिलातर्फ तेस्रो स्थानको लागि हुनेछ। कोशी र बागमती प्रदेश नै भेट्नेछन् तेस्रो स्थान फिमेलतर्फ। हिजो दुवै टिम सेमिफाइनलमा हार्न पुगेका थिए। अर्को एकपटक हेर्न सक्छौँ केही मौका त बनेको थियो एपिएफको लागि, यो पटक पनि असफल। यो अटेम्प्ट त्यति फाइदाजनक रहन सकेन। रोहित कुमार श्रेष्ठको अटेम्प्ट थियो। कोशी अब भने केही राम्रो स्थितिमा यहाँ देख्न सक्छौँ यदि यो बिल्डअप राम्रो, तर पनि एपिएफको डिफेन्स कुनै पनि मौका दिइरहेको छैन। अर्को एकपटक ड्रिब्लिङ गर्दै अगाडि बढेको छ एपिएफ, स्कोर पनि भएको छैन। त्यसभन्दा अगाडि नै रेफ्रीको पनि इन्टरप्सन।
र एकपक्षीय बन्दैछ यो खेल। मौका एपीएफलाई, जहाँ ठुलो मौका थियो, एपीएफका खेलाडीले त्यसको सदुपयोग पनि गर्न सकेनन्। अर्को डिस्टेन्सबाट हेर्न सक्छौँ डाइरेक्ट गइरहेको छ प्लेसमेन्टमा। पुलिस फोर्स फेरि प्रयास हुनेछ, केही हेभी रहन पुग्यो, रिङभन्दा निकै नै बाहिर त्यो प्लेसमेन्ट रह्यो। सेटर लाइनको नजिकबाट फ्री एल्बो थ्रो जुन हामी भन्ने गर्दछौँ प्राप्त गर्दै कोशी प्रदेश यहाँ बल। केही बेरसम्म अहिले डिफेन्सिभली राम्रो काम गरिरहेको थियो। बल हुनेछ कोशी प्रदेशलाई नै। कोशी अट्याकमा छ र यस्तो किसिमको चाहिन्थ्यो कन्भर्जन सुरुवातबाट नै। त्यो साहस देखाउन सक्नु पर्थ्यो कोशी प्रदेशले, र यहाँ चान्स लिएका थिए। 6 अङ्क पनि जोडेको छ अब। प्रदीप राईको प्रयास सफल। एपीएफ लगत्तै अर्को अवसरलाई हेरिरहेको छ भने यहाँ फाउल। कोशी प्रदेशलाई रहनेछ यो बल। अझै पनि कोशी प्रदेशका समर्थकहरू कोशीको नाममा मिटिङ सुन्न सक्छौँ हामी, तर कोशी निकै पछाडि छ अहिले। यहाँ रिजल्टको हिसाबले भने एपीएफलाई त्यति धेरै टक्कर दिन सकिरहेको छैन। पुलिस फोर्स गाडी बढ्ने क्रममा सुरुवातमा इनिसियल चान्स लिन दिएका थिएनन्, त्यसपछि प्रयास रह्यो एपीएफका रोहित कुमार श्रेष्ठको। अझै पनि ब्यालेन्स अफ रिङमा ठोक्किन पुग्यो बल। कोशी प्रदेशको काउन्टरलाई रोक्न चाहन्छ पुलिस फोर्स। यो प्रयास असफल। राजन राई थिए त्यहाँ। एपीएफ अर्को एउटा क्विक काउन्टरमा केही हतार गर्न पुगे। एपीएफका खेलाडी समय लिन सक्थे अन्य खेलाडीहरूको साथीहरूको आगमनको लागि। र यसबीचमा पनि 24 को यो ठुलो अन्तरमा समय भएको छ टाइम आउटको। टाइम आउट सकिएको छ। कोशी प्रदेश निकै नै कमजोर अवस्थामा। एपीएफ को विरुद्धमा उपाधि दावेदार पनि हो एपीएफ को टोली। त्यस कारणले गर्दा भाग्य टोलीसँग
कठिन थियो कोशी प्रदेशलाई, यद्यपि त्यति राम्रो खेल पनि प्रदर्शन गरेन आज। यहाँ रिङमा फेरि पनि सल हुन पुगेको छ बलको, तल्लो भागबाट उठाएर टिप गर्ने टेक्निक सेडेड लेनतर्फ। यहाँ निकै नै ठुलो ग्यादरिङ देखिरहेका छौँ हामी। एपिएफको पोटेन्सियल थ्रेटलाई रोक्न चाहन्छ कोशी प्रदेश। एपिएफ लगातार दबावमा राख्न सफल हेर्न सक्छौँ। यहाँ इजिली गरिएको छ अगाडि, र अङ्क प्राप्त गर्न पनि सफल भइरहेको छ आम पुलिस फोर्स। र फेरि पनि हेर्न सक्छौँ कोशी प्रदेशलाई अवसर छ, र एपिएफ डिफेन्समा झरिसकेको छ आफ्नो पहिलो ब्लक। त्यसपछि यो पास जर्सी नम्बर 10 का राजन असफल रहेको छ कोशी, र यो प्रयास पनि। त्यसपछि फेरि पनि क्विक ट्रान्जिसनमा आम पुलिस फोर्स अगाडि बढ्ने क्रममा देख्न सक्छौँ हामी। बल भने लुज भएको छ, तर त्यसको त्यति धेरै अप्ठ्यारो पनि हुने छैन, किनकि धेरै नै ठुलो अग्रता हो आज यो खेलमा एपिएफसँग अहिले कोशी प्रदेश। र बाई लाइनसम्म जाने क्रममा थर्ड लाइन, त्यसपछि यो पास राम्रो पास थियो, कलेक्सन राम्रो रहन सकेन, र त्यसको भरपाई भने अब गर्न चाहिरहेको छ फाइदा उठाउँदै पुलिस फोर्स। निकै नै तीव्र गतिको आक्रमण। हेर्न सक्छौँ अर्को एक पटक सक्सेसफुल कन्भर्जन। 28 अङ्क अब। कोशी प्रदेशको लागि धेरै समय भइसकेको छ स्कोर नभएको, केवल अहिलेसम्म 6 अङ्क जोडेको छ। 3 पटक सक्सेसफुल कन्भर्जन गर्न सकेको छ अहिलेसम्म। त्यो बाहेक इट्स ऑल अबाउट एपिएफ। बल पनि यहाँ एपिएफकै। पुलिस फोर्स फेरि पनि यो टेक्निक पनि आइडिया सही थियो, किनकि जुन हिसाबले आफ्नो सोल्डरलाई तलबाट माथि टिप गर्ने टेक्निक, त्यसले गर्दा ब्यालेन्स पर्याप्त रहन सकेको थियो, र 30 अङ्क पुगेको छ अब पुलिस फोर्समा। ओ यहाँ पनि भाग्यले फेरि पनि साथ दिएन, अर्को एउटा कन्भर्जनको चान्स मिस गर्दै कोशी। त्यसपछि बढेको छ गाडी एपिएफ। यो अन्तिम क्वार्टर पनि हो, कम्पिटिसन त कुनै देखिएको छैन, त्यसले गर्दा यो क्वार्टरमा सकेसम्म स्कोर रोक्नुपर्ने प्रयास हुनेछ। र यहाँ भन्दै थिएँ म, त्यही बेलामा नै कन्सिड गर्न पुगेको छ कोशी प्रोभिन्सले। निकै नै राम्रो स्कोर एपिएफका प्रेम बहादुर विकको। अब पनि एउटा ट्रान्जिसन पाएको छ कोशी प्रोभिन्सले, तर त्यति धेरै क्विक छैन, जहाँ एपिएफको डिफेन्स अलरेडी बसिसकेको छ त्यो पोजिसनमा। लगभग त्यो लो ब्लक कर्नरबाट नै प्लेसमेन्ट गर्ने चाहना पुरा हुन सकेन, र त्यसपछि एपिएफ रिप्लाई दिन खोजिरहेको छ। यहाँ दीपक तिमिल सिन्हा बलको लागि डिमान्ड गरिरहेको छ। कोशी प्रदेश राम्रो बल जित्यो यसपटक पनि। प्रज्वल यहाँ पनि सोमनाथ बल लुज भएको छ एपिएफको लागि। अर्को एउटा राम्रो अपर्च्युनिटी निर्माण, यहाँ भरतको राम्रो पास थियो, प्रयास हुनेछ, र यो पनि सफलता। केही समय लाग्यो तर पनि खुसी छन् एपिएफका युवा खेलाडी।
प्रज्वल उनी नै हुन्। यदि केही गर्न सक्छन् भने यहाँबाट एउटा सम्मानजनक अवस्थामा पुर्याउन सक्छन् भने स्कोर गरेर आफ्नो टिमलाई। निकै नजिक थिए यसपटक भारत। त्यसपछि फेरि वाउ अमेजिङ, यहाँबाट 3 पोइन्टरको लागि जुन प्रकारले प्रयास थियो स्पटन, धेरै नै राम्रो प्रदर्शन आर्म पुलिस फोर्सको। 38 को यो ठुलो ठुलो अन्तरले यो खेलमा आफ्नो मजबुती आफ्नो पकड जुन प्रकारले जमायो आर्म पुलिस फोर्स, अत्यन्तै शानदार खेलको प्रदर्शन। दर्शकहरूको उपस्थिति देख्न सक्छौँ, अफिसियल्स, भलन्टियर्स, कोचिङ स्टाफ, मेडिकल स्टाफ लगायत धेरैजनाको यसमा सहभागिता रहेको छ यस प्रतियोगितामा। र कोशी प्रदेश पराजित भएको छ सजिलैसँग एपिएफ विरुद्ध। 38 को ठुलो अन्तरको हार बेहोर्न बाध्य बनेको छ विभागीय टोली। आफ्नो वर्चस्व दबदबा देखाउन सफल प्रादेशिक टोलीमाथि कमजोर प्रदर्शन कोशी प्रदेशको चौथो क्वार्टरमा समाप्त हुँदा 38 अङ्क र 6 अङ्क कोशीसँग केवल। दर्शकबिन यसपछि महिलातर्फको तेस्रो स्थानको लागि प्रतिस्पर्धा हुनेछ, जहाँ बागमती प्रदेशले सामना गर्दैछ महिलाकै कोशी टिमको। हिजो भएको सेमिफाइनलमा दुवै टिम पराजित हुन पुगेका थिए। सेमिफाइनलमा हेर्नेछौँ त्यो तेस्रो स्थानको लागि भिडन्त कस्तो रहनेछ भन्ने कुरा। मेन्स क्याटेगोरीमा कोशीले नतिजा सुम्पिएको छ आर्म पुलिस फोर्सलाई। तपाईँ पनि पब्लिक फोके टेलिभिजन हेरिरहनु भएको छ, हामीसँगै रहनुहोला। आयो
कति चाहिँ यसमा चार चाहिए कति चाहिँ यस्तो गेस्ट त्यो टिम्बरलेक राइट Yeah. टिम्बरलेक Yeah, you spelled it right. Yeah. Beautiful Gate Foundation. Beautiful Gate Foundation. You're a founder, right? Yes. I'm like studying you. कति मिनटको दाइ भनेको लगभग कति 5 मिनट्सको एस्टिमेसन ओके It's a beautiful day today. I know, I it's was so worried nice. if it start raining even today. No. You're great, good. It was so hard for players yesterday. I know. With all the, it's hard enough, and then to have pools of water that you have to dribble in. Yeah. I mean, it's hard to dribble. It was also hard for them to like go from there to नमस्कार सुन्दर नगरी सुन्दर पर्यटकीय नगरी पोखरामा तपाईलाई स्वागत छ तपाईँ हामीसँग पब्लिक 4K टेलिभिजनको प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ विकासशील राष्ट्रिय व्हीलचेयर बास्केटबल च्याम्पियनशिप नेपाल 2080 को यो पहिलो संस्करणको आज हामी दोस्रो दिनको खेलहरू सञ्चालन गरिरहेका छौँ आजको दिनमा घाम पनि खुलेर आएको छ मौसम निकै नै राम्रो देखिएको छ र आजको हाम्रो खेलाडीहरूको उत्साह ऑडियन्सेसहरूको उत्साह र हाम्रो आफैको पनि उत्साह निकै नै टप नचमा छ यति बेला भने मसँग देखिसक्नु भएको छ हामीसँग स्पेशल गेस्ट हुनुहुन्छ युएसए बाट हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ सर नमस्कार गुड मर्निङ टु यु Thank you. Good morning. Sir, you are a founder of Beautiful Gate Foundation that helps the organizing committee of this championship. So tell us more about it. Yeah, so my wife and I first came to Nepal in 2009, and on that trip we met Vikas Adhikari and the Adhikari family, and the things they were doing at Sundardoka Sarisiwa, and we were so inspired that we decided to start a nonprofit in the U.S. to help fund some of the work that they were doing. And so we've been a proud sponsor and partner, and my wife and I have been coming back every year and just gotten more and more involved every year. It's been great. So the Beautiful Gate Foundation helps the people with disabilities or differently abled people for the wheelchair basketball championship or even for other services. Oh yeah, we've been involved in all sorts of things. Actually, my family and I were here in 2015,
And we took a 10-week trip to be here and to kind of help really establish things. And 4 weeks into that trip was when the earthquake happened. And so we had just gotten our nonprofit certificate. And so a lot of money started coming in, and we were able to do a lot of earthquake relief work. And then we were involved with COVID and all sorts of programs. So yeah, we've had a lot of experience doing a lot of different things with them. It's been wonderful. Absolutely. So this is a non-profit organization. So how does the donations, the funding come from, or how do you generate all of this? Yeah, so it's mostly just through word of mouth, but it's been some of our biggest donors are people who have come over to Nepal, and so we've brought like teams of doctors to do medical clinics, and they always come back and they just say we want to continue to support this. This is such a wonderful thing. So a lot of friends, family, and just people have word of mouth told other people to start bringing funds. So mostly it's the people that have already visited Nepal and they've felt the love and Oh, they want to yeah. give back to the Oh, yeah. country. It's a very effective way. Just bring them over here, and when they see this and this kind of stuff, they're hooked. They want to be a part of this. Their hearts starts melting. Absolutely. So, but on a serious note, the help you have been doing, the non-profitable work, the services you have been doing for the people with disabilities, that is amazing because championships like this for people, the players like them, it's a very huge deal because. With the reflection the society gives to them on a surface level, it's deeper for them to motivate them, to strengthen them. How do you find their experiences looking at the players? Yeah, it's very inspiring, and that's really because he cared so much about, people with disabilities, people in suffering, people who are in the midst of pain. And, it's the kind of thing, a blow like that can really, for some people, can be so overwhelming that it's like life ends, And what this tournament is doing is it's really celebrating people who, instead of like being overwhelmed by that, have embraced the hardship and, have found meaning, have found achievement, and so much community. I mean, look at this. It's just like all of these people coming together. They're so excited to be together, and it's very inspiring to sit on the sidelines and to watch the achievement. And just the athletes here. It's absolutely amazing. I can't imagine shooting a 3-point shot in a chair, this far away. It's just like amazing that they're able to Handling do the that. wheels and handling on the floor and Yeah. then going for the shot. It's Oh. difficult. So as we are talking about the representation coming together, embracing the hardship, we have representation from 7 provinces, all Yeah. the 7 provinces from Yeah. Nepal. So I think them coming together, knowing that they are not alone in this Yes. and celebrating each other's hardship, being there for Yeah. each other and then feeling that gap between their own lives, I think that is absolutely amazing to see. And the joy you have Yeah. from the moment we started to Oh, talk, yeah. I think that's also absolutely overwhelming. Yeah, it gives me goosebumps. I'm so excited. And, I truly believe this is the beginning of something. I don't know exactly where this will go from here, but, we're committed to be a part of this. And this is an anniversary of the passing of Vikas, and his vision still lives on. And so this date will be something that we're doing every year. And who knows what the future will hold? Maybe other kinds of wheelchair sports, things like this. But I'm excited to see where it goes. This is Bikash Shield National Wheelchair Basketball Championship initiated by Bikash Adhikari. And this has been organized on the 2nd death anniversary of Yes. Bikash. And you have known him, the initiator, the founder of Sundar Doka Sundar Doka Sati Sewa Yes. from 2009. It's been Yes. more than a decade, almost 15 years. Yeah. So how was he personally? How was he on a deeper level? Vikas was he was bigger than real life. This man was so passionate. He walked into a room and instantly everyone wanted to be with him, around him. And it's just so amazing because he worked with people in pain and suffering, and what he brought was just pure joy, laughter, excitement. And so I have seen him, walk into a situation that's just a terrible situation with suffering, and just by the time he walks out, everybody's laughing, enjoying themselves, having a wonderful time. So he's sorely missed. He was my best friend. We grew very close, and I would come here once or twice a year, and so it was a devastating blow, but ultimately he gave his life serving people. And, he served thousands of people with COVID on the front line, and ultimately paid the ultimate sacrifice and had a long battle with that himself. But, his children are here, his wife is here, his family is here. The organization he started is stronger than ever. And so the vision lives on, and, that we feel like we owe that to him to continue that vision. Yeah, absolutely. Bikash, he played a channel to connect
such wonderful people with you, with United States, with Beautiful Gate Foundation, and he became that channel. But the initiation he took has not been left behind. His wife, Bijada Adhikari, she is taking the initiation. She has organized this whole championship. She is taking that initiative forward. So how has the collaboration with Miss Bijada has been for you? So Bijata is an amazing like answer to prayer, right? You know, we were looking for someone who would be, be able to. Bikash was such a big personality. We were worried, who would be his partner, and she came, and in some ways she's overshadowed him. She is so wonderful. She's such an amazing leader, and she has inspired such a large group of people, and she has raised up a lot of leaders, and so in that way, like in some ways, it's the organization is healthier than it's ever been because of her leadership. So, I just watch her and I'm so inspired by her and just gracious and thankful that I could be here to help support her. We also had the opportunity to talk with Miss Bijata yesterday. I think the energy she brings, the hard work she does, and still takes less credit for it. She gave all the credit to her team, her wonderful volunteers. She barely took the credit. I think she is such a wonderful woman. She is. So we're talking about Bikasa's wife. So you have come here with your children and your wife. Yep. So let's talk about your family. So my family, we have 3 kids, and they've come over on multiple different trips, and it's been a great experience for them. When we brought them over here to spend 10 weeks here, we were just wanting them to get kind of a broader view of the world, and we didn't know that we'd be in for an earthquake and all of these kinds of things, and so that really has connected with them, and they've been very passionate about coming back here and being a part of that. One of the things that we've done in Kathmandu is we have children with disabilities, many who were injured during the earthquake, have come, and we've created a place for them to, like, a lot of them have come from like places in the Himalayas, places where they've had to walk to school, and then you lose a limb and they're no longer able to go to school. So what we did was have set up a place where they can come to Kathmandu, and we can put them on buses and they can go and get their education, all kinds of stuff. So we've been doing that since 2015, and we just had our first 7 children graduate last year. They all passed their exams, and now they're continuing education, and so that's been a very wonderful thing for us as well. My kids have gotten to know them, and of course we have, and it's been it's life-changing stuff for me and my family, and I'm so passionate about Nepal, and I'm so thankful to be a part of it. So while you are here for a noble cause, for a social cause, you also need to have fun. So you are in the tourism capital of Nepal. So Yes. are you going to visit places? What are your plans? Oh, man. Tell us on short. Yeah. Well, we do some trekking, and that's really good, but I just love going out to eat, shopping, doing all that kind of stuff. But my favorite thing is to hang out with the kids, and so that's where I have a lot of fun. So we have a great time. Thank you. He is the founder of Beautiful Gate Foundation that helps the organizing committee of this championship to go forward, to help these wonderful people live their lives more gracefully, and to be the back support, to be the spinal cord. So thank you so much, Drew Timberlake, Mr. Timberlake. Thank you for giving us your time. Thank you so much. दर्शकवृन्द तपाईँ हामीलाई पब्लिक 4K टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ। अहिले पनि वुमेन्समा कोशी भर्सेस बागमतीमा 3rd प्लेसको लागि अब पनि यो म्याच हुँदैछ। यो म्याच रोमाञ्चक हुनेछ किनभने आजको रङ्गशालामा हुँदै गइरहेको आज यो पहिलो वुमेनको म्याच पनि हुँदैछ। कोशी भर्सेस बागमती 3rd प्लेसको लागि हेर्न नछुटाउनुहोस्। डोन्ट गो एनीवेयर, यु वाचिङ पब्लिक 4K टेलिभिजन। That was wonderful.
यो थर्ड प्लेसको लागि वुमेन्स तर्फको खेल हुनेछ। अब पब्लिक फोके टेलिभिजनबाट लाइभ हेरिरहनु भएको छ भने बागमती प्रदेश तेस्रो स्थानको लागि भिड्दैछ कोशी प्रदेशसँग। हिजो भएको सेमिफाइनल खेलमा सुदूरपश्चिम प्रदेशले हराएको थियो बागमती प्रदेशलाई भने लुम्बिनीले सेमिफाइनलमा पराजित गरेको थियो कोशी प्रदेशलाई। तसर्थ यो दुई टिम बीचको भेट भने अब तेस्रो स्थानको लागि हुनेछ पोखरा रङ्गशालाको यस कोर्टमा। एकदमै रोमाञ्चक खेल भएका थिए हिजो सेमिफाइनल अन्तर्गत। निकै नै बलियो टोली बागमती प्रदेश एउटा झिनो अन्तरले पराजित भएको थियो सुदूरपश्चिम प्रदेशसँग। अनि कोशी प्रदेशमा पनि धेरै राम्रा खेलाडीहरू छन् जसमध्ये रजनी राई प्रमुख खेलाडी रहनेछन् हेर्नलायक, भने टिना महर्जन बागमती प्रदेशबाट। यी दुईजना खेलाडी प्लेयर्स टु वाच हुनेछन् आजको यो खेलमा। धेरै राम्रो स्कोर छ कोशी प्रदेशसँग। रजनी राई, जानुका तामाङ, अनुकला राई, सम्झना बन, बबिता थापा, सरिता थुलुङ, हेमकुमारी राई, निरुसा राई, प्रतिमा दाहाल जस्ता खेलाडीहरू छन् भने बागमती प्रदेशसँग पनि धेरै राम्रो खेलाडीहरूको सहभागिता। टिना महर्जन, हेमकला सुनवार, शर्मिला ठोकर, सरिता कोइराला, सङ्गीता माझी, रोशनी लामा, सानु कान्छी तामाङ, राधिका दिताल, सोनिका ढकाल र रामशैली तामाङ, जसमध्ये टिना महर्जन निकै नै घातक खेलाडी बागमती प्रदेशबाट पनि। रजनी राई कोशी प्रदेशको अत्यन्तै महत्त्वपूर्ण खेलाडी हुन्। यो दुईजना खेलाडीलाई रोक्नको लागि प्रतिद्वन्दी टोलीले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। हेर्दै हुनुहुन्छ पब्लिक फोके टेलिभिजन। यो लाइभ विकासशील नेसनल व्हिलचेयर बास्केटबल च्याम्पियनसिप 2024 अन्तर्गत आज यो तेस्रो स्थानको लागि केही क्षणमा नै अफिसियल वार्मअप पछि देख्नेछौँ हामी बागमतीको टोली र कोशी प्रदेशको टोली महिलातर्फको तेस्रो स्थानको भिडन्तमा। टाइम अझै पनि लम्बिरहेको छ र हरेक खेलको प्रत्यक्ष प्रसारण यहाँहरूले पब्लिक फोके टेलिभिजन र पब्लिक फोके टिभीको डिजिटल प्लेटफर्मबाट हेर्न सक्नुहुनेछ। पुन समाज कोर्टमा पनि खेलहरू सञ्चालन भइरहेका छन्। उक्त खेलहरू पनि पब्लिक फोके टेलिभिजनको डिजिटल प्लेटफर्महरूमा यहाँहरूले लाइभ हेर्न सक्नुहुनेछ।
अनि रङ्गशालामा भइरहेको यो कोर्टमा पब्लिक फोके टेलिभिजन स्क्रिनमा यहाँहरूले हेर्न सक्नुहुनेछ सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण। कोशी प्रदेश भर्सेस बागमती प्रदेश वुमेन्स क्याटेगोरीको यो थर्ड प्लेसको लागि भिडन्त सुरु हुन गइरहेको छ पोखरा रङ्गशालाको कोर्टमा र सुरु पनि भएको छ। तेस्रो स्थान कसले प्राप्त गर्नेछ यस प्रतियोगिताको? कोशी या बागमती? यो महिलातर्फको खेल। दुवै टिम हिजो सेमी फाइनलमा पराजित भएका थिए। सुदूरपश्चिम विरुद्ध बागमती र लुम्बिनी विरुद्ध पराजित भएको थियो कोशी। कोशी प्रदेश यहाँ पहिलो रणनीति बनाउने क्रममा रजनी देखिरहेका छौँ। सुरुवातमै उनको इन्भल्भमेन्ट देखिएको छ यो खेलमा। प्लेयर्स टु वाच कोशीको तर्फबाट रजनी र बागमतीको तर्फबाट टिना महर्जन। जर्सी नम्बर 7 की टिना प्लेयर्स टु वाच रहने निकै नै उत्कृष्ट खेलाडी हुन्। यो राम्रो ट्रेभलिङ एबिलिटी छ उनीसँग, तर कोशीको डिफेन्स सही समयमा नै उपस्थित रहन सक्यो र डिफेन्ड गर्न सक्यो। टिना महर्जन हिजो जुन प्रकारको प्रदर्शन रहेको थियो उनलाई रोक्न निकै नै चुनौती रहने गरेको छ। सिङ्गो बागमती प्रदेशको टोलीलाई बारम्बार खेलमा फर्काइरहेकी थिइन् हिजो। निकै नै राम्रो खेलाडी र त्यस्तै रजनी जर्सी नम्बर 4 हामी कोशी प्रदेशकी खेलाडीलाई नोटिस गर्छौँ पनि उनी पनि सोही किसिमको खेलाडी हुन्। रजनी यहाँ बल उनीसँग छ। अगाडि बढ्दै कोशी प्रदेश रजनी टर्न लिएकी छिन्। त्यसपछिको पास रहेको थियो सरिता ठुलुङको लागि। डिस्पोजेस गर्दै बागमती प्रदेश यहाँ हेमकला बल जित्ने प्रयासमा थिइन्, असफल रहिन्। रजनी यो कोशीको बल रहेको छ। रजनी आफै लिने छिन् या पास दिने छिन्? आफैले प्रयास गर्दै रजनी रिङमा ठक्किन पुग्यो बल। फेरि पनि हेर्न सक्छौँ यहाँ ट्रान्जिसन क्विक राखेको छ बागमती प्रदेशले, किनकि टिना रहेकी छिन् यहाँ। निकै नै सरितो खेलाडी हुन् उनी। राइट साइडबाट अब जाने प्रयास, तर बिचमा यो राम्रो टर्न डिस्गाइज गरिन् र त्यसपछि एउटा राम्रो मौका पनि थियो बागमती प्रदेशलाई स्कोर गर्ने। अब पनि कोशी प्रदेश अगाडि बढ्दै। का फेजमा यहाँ प्रयास सफल। लेफ्ट विङ लो कर्नर ब्लकमा कुनै पनि खेलाडी तैनात थिएनन् गादरको लागि। बबिता र सरिता ठुलुङ दुईजना केही लिएर आउन पुगे। अझै पनि अवसर भने बाँकी नै छ।
कोसीको लागि रजनीको ट्राई अटेम्प्ट उनको सक्सेसफुल रहन सकेन। बागमती प्रदेश अब शर्मिला सिन्हा, राम्रो पास, क्विक काउन्टर सेटअपमा अगाडि बढ्दै सेन्टर कोर्टमा सेटेड लेनतर्फ यो बागमती प्रदेशको प्रयास अझै पनि बाँकी छ। अन्तिममा ड्रप लुज भएको छ पोजिसन। तेस्रो स्थानको लागि महत्त्वपूर्ण खेल यो। कम्तीमा पनि टिमहरू यहाँबाट कुनै न कुनै पोजिसन लिएर घर फर्किने सोचमा छन् बागमती र कोसी। यस प्रतियोगितामा जितविहीन रहे गण्डकी र कर्णाली प्रदेशको महिला टोली। दुवै टिम बाहिरिसकेका थिए, त्यसपछि सेमिफाइनलमा प्रवेश गरे कोसी, बागमती र लुम्बिनी र सुदूरपश्चिम। यसपटक पनि कोसी प्रदेशको यो सुरुवात बागमती प्रदेश दबावमा छ। 2 अङ्क हासिल गरेको छ भने यो लुज बल रहन पुग्यो। निराश टिना महर्जन खाता खोलिसकेको छ कोसीले यो तेस्रो स्थानको भिडन्तमा। टाइम आउट। मसल गर्दै गाडी बढ्दै टिना, राम्रो पास थियो उनीबाट, तर ग्यादरिङ सही हुन सकेन किनकि कठिन पनि थियो। कोसी प्रदेश यो 2 अङ्कको अग्रता त्यति धेरै ठुलो त होइन, तर पनि जोगाउनको लागि भरपुर प्रयास गर्दै। फेरि पनि मौका रिकलेक्ट गरेको छ पोजिसन। राम्रो टर्न सरिता टुलुङ, अनुभवी खेलाडी रजनी राई। रजनी अझै पनि रजनीको यो प्रयास भने त्यति राम्रो रहन सकेन जुन प्रकारको उनी खेलाडी हुन्। सायद त्यहाँ केही डिस्टर्बेन्स पनि थियो, त्यस कारणले गर्दा अनुसार पनि सफलता मिल्न सकेन कोसी प्रदेशलाई। अझै पनि यहाँ पास अन्तिममा पनि यहाँ सोल्डरमा ठोक्किन पुग्यो। टिनाले पनि अहिलेसम्म प्रभाव देखाउन सकेकी छैनन्। क्विक अट्याक बागमतीको पासिङ कोर्स सुधार गर्दै, तर ब्रेकिङ पोइन्टमा कोसी प्रदेशका खेलाडीहरू उपस्थित भइरहेका छन्, जसले गर्दा त्यति सजिलैसँग अगाडि बढ्न पनि गाह्रो थियो बागमतीलाई पनि। त्यति योजनाबद्ध रूपमा अहिलेसम्म प्रदर्शन गर्न सकिरहेका छैनन्। यो बल बागमतीको शर्मिला अङ्कलालाई खोजिन् उनले। बागमती प्रदेशको प्रमिसिङ अट्याक, पनि ठुलो अवसर बराबरीको। टिना उनी पनि फेल। रजनी बल कलेक्ट गर्न सफल।
छिर्दिङ गर्दै अगाडि बढ्ने क्रममा रहेकी छिन् रजनी राई। निकै नै उत्कृष्ट खेलाडी, उत्कृष्ट प्रदर्शन यस प्रतियोगिता अवधिभर नै खुसी प्रदेशको लागि। रजनी स्कोरर अगाडि बढेकी छिन् र यहाँबाट पनि ब्याकवर्डमा ठोक्किन पुग्यो उनको यो प्रयास। त्यति खुसी छैनन् उनी आफैबाट पनि सम्भवतः। जर्सी नम्बर 4 रजनी राई शानदार खेलाडी। यहाँ पनि केही निर्देशन दिँदै खुसी प्रदेशका पुरुषतर्फका खेलाडी हुन्। महिला टोलीलाई केही प्रशिक्षण पनि दिइरहेका छन् अनुभवी खेलाडीले। बारम्बार केही समस्या उत्पन्न भइरहेको छ टिना महर्जनको इक्विपमेन्टमा, उनको सम्भवत बेल्टमा लुज भएको थियो बेल्ट र टिना आफूलाई स्ट्रेन्थन गर्दै यहाँ केही बेर रोक्न पुगेको छ यो खेल। खुसी प्रदेश र बागमती प्रदेशको यो तेस्रो स्थानको लागि भिडन्त। किन बलियो टोली बागमती र कोशी पनि राम्रो प्रदर्शन हिजो देखेका थियौँ हामीले लिग स्टेजमा। यहाँ दुईजनाको बिचमा कम्साकम्सी देख्न सक्छौँ। बाटो पुरै ब्लक गरिरहेकी छिन् बागमतीकी खेलाडीले कोशी प्रदेशकी खेलाडीको। फ्रिली त जान दिइरहेको छैन, निकै नै कठिन त हुनेछ। दुवै टिमलाई न्यारो स्कोर मेन्टेन गरिरहेको छ अहिलेसम्म कोशीले। खेलमा यो रुकावट अब भने पुनः सुचारू हुने क्रममा। अझै पनि सायद केही प्राविधिक कारणले गर्दा त्यहाँ समस्या उत्पन्न भइरहेको छ। फाइनली इट्स गोइङ टु बी रिस्टार्ट अगेन र यो मौका थियो, अपर्च्युनिटी थियो जसलाई गुमाएको छ कोशी प्रदेशले। फेरि पनि एउटा राम्रो पास रजनीले अटेम्प्ट लिनन् र यो बल लुज गर्न पुगेको छ कोशी। बागमती प्रदेशलाई एउटा फाइदा थियो तर उसले पनि कलेक्ट त्यति राम्रो गर्न सकेन। रजनी ट्रिपल गर्दै अगाडि बढ्न चाहन्थिन् जर्सी नम्बर 4 की खेलाडी। उनको पास र यहाँ सरिता टुलुङ जर्सी नम्बर 10 र कन्भर्सन। कोशी प्रदेश लिडलाई डबल गर्दै +2 4 अङ्क अब बागमती प्रदेशको विरुद्धमा। तर बागमती प्रदेशको बारेमा एउटा विशेषता छ, उनीहरू लेट कमब्याक गर्ने गर्दछन्। 10 अङ्कले पछाडि रहेको अवस्थामा पनि उनीहरू उल्ट्याउन सक्ने क्षमता राख्दछन्। यहाँ 4 अङ्कको अग्रता छ तर पनि यो तेस्रो स्थानको लागि भिडन्त। एउटा पोजिसन चाहन्छन् दुवै टोली यस प्रतियोगितामा घर फर्किँदै गर्दा। अर्को एउटा असफल प्रयास बागमतीको। उत्साहित बनेको छ कोशी अब पहिलो क्वार्टरमा नै अग्रता पनि बढाइरहेको छ। रजनी मौका छ सरिता ठुलुङ। फेरि पनि रजनी आफ्नो लागि स्पेस क्रिएट गर्दै उनी। बबिता पन्च भएको छ उनको बल।
टिना क्विक पास हेमकलालाई हेमकला इन्टरसेप्सन राम्रो रह्यो रजनीबाट तर सायद त्यहाँ फाउल त्यस कारणले गर्दा यो हुनेछ बागमतीको बल टिना महर्जन जर्सी नम्बर 7 टाढाबाट लगेकी थिइन् यो चान्सलाई नजिक पनि थिइन् राम्रो प्रयास यद्यपि टिना फेरि पनि प्रयास गर्ने क्रममा अन्तिममा पास खाली स्थानमा हेमकलालाई भेटिन् हेमकला पनि फेल भने टिना पुनः एकैछिन अब आफै तर अन्तिममा पनि यहाँ खुसी छैनन् उनी यो च्यालेन्ज र जुन प्रकारको डिफेन्सिभ स्ट्रक्चरमा रहेको थियो केही फ्रस्ट्रेसन देख्न सक्थ्यौँ हामी टिनामा किनकि कोशी प्रदेशले डिफेन्ड पनि एकदमै सही ढङ्गले गरिरहेको छ भने यहाँ मागेका छन् प्रशिक्षकले टाइम आउट
तर कुणा उता कुणा हल्दैन हुन्छ त
हजुर त कस्तो हिँड्छ हामीले नारीहरू निस्केर